खोप माध्यमिक विद्यालयको 22औं, खोप कलेजको 20औं र शारदा क्याम्पसको 31औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक सेरोहितज्यू, अतिथिगण, विशिष्ट व्यक्तित्वहरू, प्राध्यापक तथा विद्यार्थीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। वार्षिक उत्सवको यस अवसरमा खोप परिवारलाई धेरै धेरै शुभकामना तथा बधाई दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज खोप एक प्रतिष्ठित र लोकप्रिय शैक्षिक संस्था बनेर देशकै गौरवका रूपमा उभिन सफल छ। देश निर्माणमा र समाजको प्रगतिका लागि खोपले पुर्याएको योगदान उदाहरणीय मात्र होइन, प्रेरणादायी पनि छ। राजधानी जोडिएको यो भक्तपुरलाई कुनै बेला बत्तीमुनिको अँध्यारो भनेर हेला गरिन्थ्यो भन्ने सुन्दा अपत्यारिलो लाग्छ। आज देशको कुना काप्चाबाट यहाँ उज्यालो खोज्दै आउँछन्, उज्यालो लिएर फर्कन्छन्। हो, शिक्षाको उज्यालो। खोप तल्लो वर्गका जनताको सेवा गर्ने विचारको उपज हो। खोप किसान मजदुरका छोराछोरीको भविष्य र समाजमा परिवर्तनको निम्ति महत्त्वपूर्ण अगुवाई थियो। आत्मनिर्भर भएर देशको निम्ति आवश्यक युग सुहाउँदा मानिस तयार गर्ने थलो हो खोप। खोपका द्रष्टा अगुवामा हार्दिक अभिनन्दन छ। शिक्षाको मूल उद्देश्य मानिसको जीवन, समाज र देशमा परिवर्तन हो। शिक्षाको दीर्घकालीन उद्देश्य आमूल परिवर्तन हुनुपर्दछ। चेतना, ज्ञान, विज्ञान र प्रविधिको क्षेत्रमा परिवर्तन, ती बीचको तालमेल, तादात्म्यता नै शिक्षाको उद्देश्य हो। विचार, विवेक र चेतना बिनाको विज्ञानले दुर्घटना निम्त्याउँछ। प्रजग कोरियामा नयाँ पुस्तालाई विद्यालयबाट विचारधारात्मक शिक्षा, प्राविधिक शिक्षा र सांस्कृतिक शिक्षा दिइन्छ। चिनिया जनताका महान नेता माओले सधैँ अध्ययन, व्यवहार र विचारमा जोड दिनुभयो। ती देशहरूमा परिवर्तन र विकासको आजको आश्चर्यजनक प्रगति तथा उपलब्धि त्यही इतिहासको देन हो। प्रमाणपत्र र परीक्षाफलको अङ्कगणित भन्दा माथि असल विचारको आभा समाज र देशको निम्ति हितकर हुन्छ भन्ने पाठ समयले सिकाएको छ। अध्यक्ष रोहितले भन्नुभएको स्मरणीय छ, तपाईको विचार तथा व्यवहार नै तपाईको व्यक्तित्व हो। शिक्षाको यही आदर्श बोकेर हामी अघि बढ्यौँ। फेरि पनि प्रश्न त उठ्छ, हामीले हुर्काएका विद्यार्थीहरू समाजमा फर्केर आउँछन् कि आउँदैनन्? आज देशको समग्र शैक्षिक बन्दोबस्त र शिक्षाको क्षेत्र विकृत र बदनाम छ, असफल छ। समाजमा जकडिएको अन्धविश्वास, गलत सोच र व्यवहार उन्मूलन गर्न सकेको छैन, अपराध रोक्न सकेको छैन। महिला हिंसा उस्तै छ। विद्यमान शैक्षिक बन्दोबस्तले सिप र रोजगारी दिएन, त्यसकारण 70 लाख युवा खाडी मुलुकमा छन्। शिक्षालाई उत्पादन श्रमसँग जोड्ने पहल पनि हुन सकेन। बौद्धिक पलायन देशको निम्ति ठुलो रोग बनेको छ। यसमा आजसम्मका सरकारहरू दोषी छन्, शिक्षा नीति दोषी छ। सरकारको उदासीनता, असफलता, अकर्मण्यता रहँदै पनि जनस्तरबाट समाजप्रति उत्तरदायी संस्थाहरूले परिस्थितिसँग मुकाबिला गर्ने तागत राख्नु पर्दछ। त्यस कार्यको निम्ति नेपाली जनता आशालाग्दो अनुहार लिएर खोपतिर हेरिरहेका छन्। आजको समयमा कुनै देशलाई ध्वस्त र खोक्रो बनाउन बम नै खसाल्न पर्दैन। विश्वविद्यालयहरूमा प्रत्यक्ष परोक्ष हस्तक्षेप, पक्षपात, भागबण्डा गरे पुग्छ। नेपालमा त्यही नै भइरहेको छ। नव उदारवादी शिक्षा नीति विदेशी शक्तिको आक्रमण थियो। शिक्षा क्षेत्रमा राज्य विमुख बन्दै गयो। निजी क्षेत्रको हाली मुहाली चल्न थाल्यो। बहुराष्ट्रिय कम्पनी र संस्थाको प्रभाव बढ्दै गयो। विश्वविद्यालयलाई आजसम्म सरकारमा गएका पुँजीवादी पार्टीहरूले आफ्नो प्रभुत्व हुर्काउने थलो मात्र बनाएनन्, विदेशी दात्री निकायहरूको उर्वर थलो बनाए।
त्रिभुवन विश्वविद्यालयको उदाहरण लिने हो भने हिजो कुल बजेटको 95% स्वयं सरकारले बेहोर्ने गरेको थियो। नौ उदारवादी शिक्षा नीतिकै कारण आज कुल बजेटको 40% मात्र सरकारले बेहोर्छ। अनुसन्धान केन्द्रहरू बन्द हुँदैछन्। त्रिवी आज विश्व बैंक, UNDP लगायतका बहुराष्ट्रिय पुँजीवादी आर्थिक जावलको आर्थिक आधारमा सञ्चालन भइरहेको छ। त्रिवीले लिने हरेक नीतिगत निर्णयहरूमा विश्व बैंकको भूमिका र संलग्नता बाहिरिएको छ। भूगोलशास्त्र, इतिहास र राजनीति शास्त्रमा अध्ययन, पठन, ओह्रालो झर्नु शिक्षामा नव उदारवादी प्रभाव नै हो। विश्वविद्यालय विदेशतिर हुइकिने कारिन्दा तयारीमा लागेको देखिन्छ। विश्वविद्यालय भागभण्डाको अखडा बनिरहनु दुर्भाग्यको विषय हो। यहाँ VC, रेक्टर, रजिस्ट्रारको पद खरिद बिक्री हुन्छ, कमिसनको चक्र चल्छ। हामीले सुन्यौं कांग्रेस सरकारका एक स्वास्थ्य मन्त्री हुँदा धरानको BPKIHS को VC पोस्टलाई 2 करोडमा बिक्री गर्न पुगेका थिए। उनले नमानेपछि 10 करोडमा रौनियार थरकालाई VC बनाएको कुरा बाहिर आयो। के यो सत्य हो? के सबैतिर यही अवस्था हो? प्रश्न उठ्छ। तिनै मान्छे शासक दल आज पुनः शिक्षाको राजनैतिक एजेन्डामा प्रश्न गरौँ भन्दैछन्। स्थानीय सरकारलाई के गर्न दिने र के गर्न नदिने या रोक्ने भन्ने अभिव्यक्ति दिँदैछन्। टिठलाग्दो कुरा। यही शिक्षा नीतिले शिक्षा महँगो भयो। प्राविधिक, मेडिकल र इन्जिनियरिङ शिक्षा असाध्यै महँगो भयो। शिक्षामा विभेद छ। 2 थरीको शिक्षाको शिकार छन् नेपाली जनता। शिक्षामा माफियाकरण, असमानता समाज पछाडि पर्नुको कारण बन्यो। विकासमा अवरोध र नयाँ पुस्तामा निराशाको कारण बन्यो। देशको शैक्षिक स्थिति यति भताभुङ्ग हुनुमा दोषी को? शासक दल होइनन् भने को हो? राणा शासनमा शिक्षा सर्वसाधारण जनताको निम्ति प्रतिबन्धित थियो। पञ्चायत कालमा शिक्षा प्राथमिकताको विषय बन्न सकेन। प्रजातन्त्रको यो 30 वर्षमा शिक्षा क्षेत्र यति भताभुङ्ग र लथालिङ्ग कसले गर्यो? तिनै शासक दलहरू होइनन् र? यो प्रश्न सोध्न जरुरी छ। शिक्षामा व्यापारीकरण र माफियाकरण विरुद्ध खोप उभियो। शिक्षामा सरकारको असमान र नव उदारवादी नीति र शैक्षिक जगतमा मौलाएको बेथिति अन्त्य गरी निःशुल्क, सर्वसुलभ तथा वैज्ञानिक शिक्षा नीति अवलम्बन गरेरै मात्र समाजमा परिवर्तन अनुभूत गर्न पाउनेमा हामी विश्वास गर्दछौँ। मानिसको जीवन देशको माटो र श्रमसँग जोडिएको शिक्षा नै देशको आत्मनिर्भर भविष्य निर्माणको पूर्वाधार हुन सक्दछ भन्नेमा हामी विश्वास गर्छौँ। शिक्षामा सरकारको यथेष्ट लगानी या प्राथमिकता आजको आवश्यकता हो। व्यवहारमा शिक्षा राज्यको दायित्व बनाउन जरुरी छ। सबल स्थानीय सरकारलाई विश्वविद्यालय सञ्चालनको अधिकार दिनु पर्दछ। प्रश्न जरुर उठ्छ, यो सरकारलाई अहिलेसम्म प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकालाई खोप विश्वविद्यालय जस्तो, जनताको विश्वविद्यालय निर्माण जस्तो राष्ट्रिय आवश्यकता, दूरगामी महत्त्वको विषय अगाडि बढाउन यिनले एक पाइला पनि किन अघि सारेनन्? यिनलाई के बाध्यता थियो? केले छेक्यो? कसले रोक्यो? स्थानीय तहको निर्वाचन सम्पन्न भएको 5 वर्ष बित्दैछ। मावि तहको शिक्षालाई संविधानले नै सुम्प्यो। 5 वर्षको अन्तरालमा किन कुनै पनि स्थानीय तहले शिशुशाला, बालुद्यान र स्कुल कलेज स्थापना गरेन? के स्थानीय सरकारहरू पनि शिक्षाप्रति उदासीन भएकै हुन्? किन धेरै स्थानीय तहहरूको ध्यान पहाड खोस्रने, अव्यवस्थित बस्ती बसाल्ने, ठेक्कापट्टा मिलाउने, पहाडहरूमा भ्यू टावर बनाउने जस्ता अनावश्यक काममा मात्र पुग्यो? सचेत जनताले यति बेला गर्ने प्रश्न यिनै हुन्। स्थानीय तह र नयाँ बनेको प्रदेश पनि कसरी भ्रष्टाचारको अखडा बन्यो? कालाबजारी, माफिया, तस्करकै बोलवाला त्यहाँ पनि कसरी भए? के तिनै तत्त्व फेरि निर्वाचित त हुँदै छैनन्? समयले यी प्रश्नको जवाफ खोज्दैछ। जनताको सचेतताको परीक्षा फेरि हुँदैछ। के यो पटक नेपाली जनताले विवेक अपनाउन सक्लान्?
शिक्षाकै विषयमा छलफल गर्दा एउटा गम्भीर प्रश्न तेर्सिन्छ, सवाल उठ्छ। हामीले हाम्रा विद्यार्थीहरूलाई सामयिक विषयमा जानकार बनाउन के कति प्रयास गर्यौं? उदाहरणका लागि देशको अत्यन्त गम्भीर विषयवस्तुको रूपमा उठेको एमसीसीको विषय र त्यसले पार्ने दीर्घकालीन असरको विषयमा सचेत बनाउने काम र त्यसमा भएका देशहित विपरीतका प्रावधान विरुद्ध आवाज उठाउन उत्प्रेरित गर्यौं कि गरेनौं? परीक्षामा हाम्रा विद्यार्थी कति उत्तीर्ण भए या भएनन् त्यो एउटा प्रश्न हो भने देश चिनाउन र देशका समस्याका विषयमा बोल्न सिकायौं या सिकाएनौं? मलाई विश्वास छ खोप जस्तो जिम्मेवार शैक्षिक संस्थाले समयले सुम्पेका गहन जिम्मेवारी वहन गर्यो र गर्दै जानेछ। इतिहासले एक दिन पुष्टि गर्नेछ एमसीसीमा देशघात नदेख्नेहरू, एमसीसीको समर्थन गर्नेहरू गलत थिए र एमसीसी विरुद्ध लाग्नेहरू सच्चा देशभक्त थिए। देशभक्ति नमर्नु भनेको देश बाँच्नु हो। यस अर्थमा हाम्रो विद्यार्थीहरूको मनमा देशभक्ति जगाएर देश बचाउन, देशद्रोही चिनाउन, विदेशी शक्ति सामु नझुक्न खोपले पनि आफ्नो ठाउँबाट अहम भूमिका निभाउँदै जानेछ। यो नै हाम्रो शिक्षाको आदर्श पनि हो। हामीलाई थाहा छ सबै उपलब्धि प्रमाणपत्रमा देख्न सकिँदैन, तर यथार्थ के हो भने जब प्रमाणपत्रमा उल्लेख गरिए भन्दा बढी उपलब्धि देश र समाजले अनुभव गर्न पाउनेछ, तब स्वर्णिम भविष्यको क्षितिज उघारिएको अनुभव हुनेछ। धन्यवाद। धन्यवाद माननीय सृजना सैजुलाई उहाँको महत्त्वपूर्ण भनाइहरूका लागि।